नमस्ते सभी जनालाई, आज हमी पार्ट सिक्स एक्सरसाइज 17.1 डेरिवेटिव क्लास 11 यहाँ पावर रूल को के यूज भएको छ। पावर रूल को बारे में हामीले अलिअलि के पढेका छौं, जस्ते एक्स को पावर एन ले हामीले डेरिवेटिव विथ रिस्पेक्ट टू एक्स गरिम भने, सपोज वाई इक्वल टू एक्स को पावर एन छ भने यसले हामी एन इंटू एक्स को पावर एन माइनस वन गर्छौं। त्यसैगरी एक्स को पावर क्यूब सपोज गरिम भने, ध्यान दिएर हेरिहालौं, एन एक्स को पावर एन माइनस वन यानी कि थ्री एक्स स्क्वायर, एक्स को पावर फोर गरिम भने के हुन्छ, एन एक्स एन माइनस वन यानी कि फोर एक्स क्यूब, यदि एक्स स्क्वायर ले गरिम भने टू एक्स अनि टू माइनस वन वन, फाइव एक्स क्यूब ले गरिम भने कन्स्टेन्ट बाहिर जान्छ, त्यसपछि एक्स क्यूब कन्स्टेन्ट को डेरिवेटिव हुँदैन, त्यो त आफै बाहिर जान्छ। एक्स क्यूब भनेको थ्री एक्स स्क्वायर, फाइव थ्री जा फिफ्टिन एक्स स्क्वायर हो। यो बेसिक कुराहरू हामीले गरिसकेका छौँ। आज हामी के गर्छौँ, पावर रूल युज गरेर डेरिभेटिव केही फङ्सनहरू गर्छौँ। टू प्लस टू एक्स प्लस थ्री को होल स्क्वायर, अब एक्स को स्क्वायर को पावर रूल हामीसँग फर्मुला छ। अब यहाँ के गर्नुपर्छ, सब्स्टिट्युसन मेथड लगाउनु पर्छ, यानी कि सब्स्टिट्युसन अब नयाँ मेथड पढ्नुपर्छ भन्ने सोच्नु हुँदैन, सोच्नु पर्दैन, ढुक्क भएर बस, खालि हामीलाई एउटा नयाँ तरिका ल्याउनु पर्छ। यानी कि जस्तै एक्स को पावर छ भने हामीले त्यहाँ एक्समा पावर रूल लगाएको छौँ भने यहाँ एक्स को ठाउँमा के छ, टू एक्स प्लस थ्री, त्यसै यसलाई सिङ्गल टर्म बनाएर हामी गर्छौँ। एउटा दुईवटा क्वेसन तिमीहरूलाई बानी बसाउनको लागि बेसिक क्वेसनहरू गरौँ है, एक दुईवटा क्वेसन चाहिँ बानी बसाउनको लागि, त्यसपछि चाहिँ हामी फेरि सुसी सुसी क्वेसनहरू गर्छौँ। बानी बसेपछि सब भन्छ लेट, यहाँ के गर्छौँ हामी, यु इक्वल टू टू एक्स प्लस थ्री है, अब डियु बाई डिएक्स इक्वल टू कति हुन्छ हाम्रो, यसलाई डेरिभेटिभ गरिदेऊ, टू हुन्छ, टू एक्स प्लस थ्री, थ्री त जिरो भयो डेरिभेटिभ, अनि टू एक्सको डेरिभेटिभ टू हामीले गरेका छौँ। फेरि पार्ट सिक्स डाइरेक्ट आउने होइन, वन टू थ्री फोर गरेर छ भने पार्ट सिक्स आउँदा राम्रो। ओके नौ, जस्तै यो के छ, वाई इक्वल टू टू एक्स प्लस थ्रीको स्क्वायर हो, अनि लेट यु इक्वल टू यति यति डियु बाई डिएक्स टू भयो। नौ अब हामी के गर्न सक्छौँ भने वाई इक्वल टू युको स्क्वायर, अब डिवाई बाई डिएक्स, किनभने यु टू एक्स प्लस थ्रीलाई यु गरेको छौँ नि त, डिवाई बाई डिएक्स इक्वल टू डी यु स्क्वायर बाई डिएक्स, यु स्क्वायरको डेरिभेटिभ कति हुन्छ हाम्रो, यहाँ चेन रुलको कन्सेप्ट पनि आउँछ, सो अलिकति ध्यान देऊ। जस्तै डियु स्क्वायरको डाइरेक्ट डेरिभेटिभ हुँदैन नि त, यु स्क्वायरको डेरिभेटिभ गर्न हामीले डियु बाई डियु, डियु स्क्वायर बाई डियु हुनुपर्छ। जस्तै डेरिभेटिभ अफ एक्स स्क्वायर बाई डिएक्स थियो, अनि नि हामीले यहाँ टू एक्स टू माइनस वन गरेको थियौँ, किनभने यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ यु छ भने यहाँ मुनि पनि हामी यु हाल्नुपर्छ डियु। अब मुनि यु आफ्नै मनले त हाल्न पाइँदैन, मुनि यु हाल्यौँ भने यसलाई ब्यालेन्स गर्न यहाँ पनि डियु र यहाँ डिएक्स हालेको छौँ। अब बुझियो कुरा, डियु स्क्वायर छ, यु स्क्वायरको त डेरिभेटिभ गर्न सकिँदैन, यहाँ डियु चाहिन्छ, डियु राख्न हामीले डियुले ब्यालेन्स गर्नुपर्छ, यहाँ डियु राख्न पाइँदैन, या फेरि यसलाई हामी तिमीहरू के लेख भने डियु स्क्वायर बाई डिएक्स इन्टु डियु बाई डियु गर, आखिर एउटै कुरा हो नि त, डियु डियु काटेर ब्यालेन्स तलमाथि डियु डियु लिएको छौँ। अब यहाँ के गर्छौँ, डियु स्क्वायर बाई यो डियु यहाँ गयो इन्टु डियु, यो डियु हाम्रो यहाँ गयो है, डियु स्क्वायर बाई डियु, ठिक छ, अब यो डियु बाई डिएक्स, डियु बाई डिएक्स यति हो हामीले लेखेको छौँ। डियु बाई डिएक्स किन, डियु बाई डिएक्सको भ्यालु हामीलाई थाहा छ। अब डेरिभेटिभ अफ यु स्क्वायर कति हुन्छ, टू यु इन्टु यु स्क्वायरको टू यु हो नि, टू यु टू माइनस वन भनेको टू यु इन्टु डियु बाई डिएक्स, अब टू यु यु भनेको के लिएको छौँ, टू एक्स प्लस थ्री, टू टू एक्स प्लस थ्री इन्टु डियु बाई डिएक्स हाम्रो कति छ, टू, यानि कि यसको एन्सर आउँछ फोर टू एक्स प्लस थ्री, कति नम्बर, फाइभको एको फोर टू एक्स प्लस थ्री। र तिमीहरूलाई म के भनिरहेको छु भने कहाँ गयो पेन, हामीले यहाँ राम्रोसँग स्टेपलाई बुझि हाल्नुपर्छ, र दुई चारवटा फेरि एउटामा बुझिएको छैन भने पनि केही छैन, खालि हामीलाई जेनरल कुराहरू चाहिँ थाहा हुनुपर्छ क्या, जेनरल कुराहरू थाहा भयो। अब दोस्रो नम्बरको क्वेसन गरिसकेपछि हाम्रो जेनरल पछि जुन आउँछ मेन कुरा
अलिअलि मेन त्योहरू पनि थाहा हुन्छ। टू नम्बरको क्वेसन हेर्ने हो भने 3 - 2x³ अब यो भने के हो वाई इक्वल टू थ्री सरी 3 - 2x 3 - 2x³ फेरि कहिलेकाहीँ मेरो क्वेसनहरू कपी गर्ने बेला मिस्टेक हुन्छ यो त्यो मिस्टेक अनुसार म सही गरिदिएको हुन्छु त्योहरू चाहिँ दिमागलाई लेट u इक्वल टू 3 - 2x 3 - 2x यू गरेर सक्छ अब यसलाई डेरिभेटिभ गर -2 हुन्छ 3 को डेरिभेटिभ 0 भयो अनि -2 बाहिर आउँछ x को 1 -2 अब डीवाई बाई डीएक्स कति हुन्छ डी यू क्यूब बाई डीएक्स जसलाई हामी डी यू क्यूब बाई डीयू इंटू डीयू बाई डीएक्स लेख्न सक्छौँ अब यू क्यूब भनेको कति हो 3u² इंटू डीयू बाई डीएक्स दोस्रो नम्बर क्वेसन भयो तेस्रो नम्बर गरौँ त्यसपछि हामी सबलाई एकैपल्ट लिङ्क गर्छौँ मैले वाई डाइरेक्ट लेखिदिएको हो क्वेसन चाहिँ दिएको छ फाइन्ड द डेरिभेटिभ अफ 3x² + 2x - 1 को पावर 4 यु इक्वल टु 3x² + 2x - 1 यु हामीले सबमा लेट गरेको छौँ यो त बेसिक छ सब हामीलाई थाहा छ टू यहाँबाट कमन आउँछ 8 यो क्वेसन यदि कसैले बुझिरहेको छ भने तिमीहरू यो इमेजिन गर तिमीहरू म्याथको प्योर स्टुडेन्ट हो मतलब म्याथ तिमीहरूको एकदम राम्रो छ जसले अलिअलि बुझ्दै अलिअलि बिर्सिँदै अलिअलि बुझ्दै अलिअलि बिर्सिँदैछ उनीहरू यो सोच कि तिमीहरू धेरै राम्रो स्टुडेन्ट हो म्याथको तर तिमीहरू मतलब प्र्याक्टिस गर्ने खालको स्टुडेन्ट हो क्या जस्तै दुई टाइपको ब्रेन हुन्छ हाम्रो साइन्टिस्टहरूले पत्ता लगाएको धेरै के भन्छ धेरैजनालाई राखेर के हुन्छ नि एक्सपेरिमेन्टहरू गरेर पत्ता लगाएको एउटा राइट साइड ब्रेन एउटा लेफ्ट साइड ब्रेन हुन्छ राइट साइड ब्रेन धेरै युज गर्ने मान्छेहरूले के गर्छ भने नि कुराहरू छिटो याद गर्छ फेरि छिटो बिर्सिन्छ पनि केही दिनमा एकपल्ट पनि बुझ्यो भने फेरि के थाहा धेरै दिनपछि बिर्सिन पनि सक्छ र जसले लेफ्ट ह्यान्ड युज गर्छ त्यसले सबै कुराहरू बुझ्छ बुझ्छ होइन तर सबलाई एकै फर्मेटमा बुझ्दैन आधी कुरा बुझ्छ आधी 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 बुझ्छ र अब त्यसले चाहिँ के गर्नुपर्छ एक्स्ट्रा एफर्ट लगाउनुपर्छ एक्स्ट्रा एफर्ट लगाएर अलिकति बुझ्न खोज्यो भने पुरै बुझ्छ र त्यसले फेरि लेफ्ट ह्यान्ड युज गर्ने लेफ्ट ब्रेन युज गर्ने मान्छेले एकपल्ट बुझिहाल्यो भने फेरि बिर्सिन धेरै गाह्रो छ मेन मेन कुराहरू थाहा हुँदैछ सबैजनालाई ओके अब के छ भने अब कोही कोही यस्तो हुन्छ जसले केही बुझेकै छैन यसको मतलब यो होइन कि उनीहरूको ब्रेन जिरो छ कुनै न कुनै ब्रेन फेरि युज गर्छ नै मान्छेले है यदि कसैले केही बुझेकै छैन यसको मतलब पार्ट वनदेखि फाइभसम्म आइसकेको छ त्योहरू हेर्नुपर्ने हुन्छ है ओके अब हेरौँ केही ठुलो टर्मको स्क्वायर छ हामीलाई के छ डिवाई बाई डिएक्स गऱ्यौँ भने डाइरेक्ट डिवाई बाई डी 2x + 3 गर्नुपर्ने हुन्छ त्यो धेरै ठुलो हुन्छ तर चेन रुलमा हामी गर्छौँ त्यो पछि कुरा अब यो ठुलो टर्मलाई यू लेट गऱ्यौँ यू लेट गरेपछि डियु बाई डिएक्स हामीले पत्ता लगाइहाल्यौँ त्यसपछि वाई इक्वल टू यो स्क्वायर हो यसको ठाउँमा यु छ यू स्क्वायर गऱ्यौँ डिवाई बाई डिएक्स भनेको यु स्क्वायर बाई डिएक्स गऱ्यौँ अब यु स्क्वायर बाई डिएक्सको फर्मुला छैन डियु स्क्वायर बाई डियु भएको फर्मुला हुन्थ्यो त डियु थपिदिने अनि यसलाई थप्न हामीले ब्यालेन्स गऱ्यौँ ठिक छ अब गर्दै गर्दै सल्भ गऱ्यौँ सेम यु भनेको भित्र कुरा यहाँ पनि यु भनेको भित्र कुरा अनि त्यसको डेरिभेटिभ गऱ्यौँ सेम छ अब
डीवाई बाई डीएक्स यू क्यूब बाई डीएक्स यहाँ यू फोर बाई डीएक्स ठीक छ। अब यू फोर बाई डीएक्स को फर्मुला छैन, यू फोर बाई डीयू को फर्मुला छ, त्यसैले यू फोर बाई डीयू को फर्मुला हामीले लग्यौं अनि डीयू यहाँ हाल्यौं भने त ब्यालेन्स पनि त गर्नुपर्छ। डीयू डीयू बाई डीएक्स गर्यौँ, गर्दै गर्दै हामीले सल्भ गर्यौँ र लास्टको दुई लाइन चाहिँ धेरै क्रुसियल हुन्छ किनभने सबै आएर पनि लास्टको दुई लाइनले गर्दा एक्जाममा बिग्रिन सक्छ। सो यो लास्टको दुई लाइन भनेको हाम्रो क्यालकुलेसन हुन्छ। यो सिक्सले अगाडि ल्यायौँ, अब यो दुइटैबाट कमन टू छ, टू कमन लाइफ बाहिर निकाल्यौँ, फोर टू जा एट अनि जे जे थ्री एक्स प्लस वान बाँकी रह्यो अनि यता ठ्याक्कै हामीले फर्मुला लग्यौँ। अब हामी अलिक रफ्तारमा गर्छौँ, थ्री नम्बरसम्म सकिएको छ भने सबैको, अब हामी हल्का स्पिडमा गर्छौँ फोर नम्बरदेखि। स्पिडमा भन्नुको मतलब अलिकति बुझ्न बुझिसकेको छ, अब रिदममा आएर हल्का टू एक्स स्क्वायर प्लस थ्री एक्स माइनस थ्री माइनस थ्री को पावर माइनस सिक्स है। अब यहाँ हामी के लेख्न सक्छौँ, यु इक्वल टू टू एक्स स्क्वायर प्लस थ्री एक्स माइनस थ्री, डियु बाई डिएक्स इक्वल टू फोर एक्स प्लस थ्री कम्प्लिट ओके। अब हामी के लेख्न सक्छौँ भने वाई इक्वल टू यू को पावर माइनस सिक्स डिवाई बाई डिएक्स इक्वल टू डी बाई डिएक्स डी एन एक्स एन माइनस वन एन एक्स एन माइनस वन इंटू डी यू बाई डी एक्स माइनस सिक्स यू को पावर माइनस सेवन इंटू डी यू बाई डी एक्स। यहाँसम्म तो सब कुछ क्लियर नहीं छ, एन एन एक्स एन माइनस वन गरौँ हामीले, यो चाहिँ सेवेन हो। अब यसलाई हामी के लेख्न सक्छौँ भने सिक्स इंटू फोर हो, सिक्स इंटू फोर भन्दैछु यू हो नै, माइनस सिक्स यू को पावर माइनस सेवेन भनेको माइनस सेवेन इंटू डीयू बाई डीएक्स भनेको फोर एक्स प्लस थ्री। मिलाएर हामीले लेख्न खोज्यौँ भने माइनस सिक्स फोर एक्स प्लस थ्री थ्री एक्स माइनस थ्री को पावर माइनस सेवेन हाम्रो यति एन्सर आउँछ फोर नम्बरको। अब हामी लेट्स मुभ टुवार्ड फाइभ नम्बर। फाइभ नम्बरमा हाम्रो क्वेसन छ एट माइनस फाइभ एक्स, तर रुट अन्डर अब लेट यसलाई पहिला एरेन्ज गरेर लेखौँ। एट माइनस फाइभ एक्स रुट अन्डर छ भने यसलाई हामी वन बाई टू लेख्न सक्छौँ, यु इक्वल टू एट माइनस फाइभ एक्स डियु बाई डिएक्स इक्वल टू माइनस फाइभ ठिक छ। अब वाई इक्वल टू यू को पावर वन बाई टू, यसलाई हामी डिवाई बाई डिएक्स गऱ्यौँ भने डियु को पावर वन बाई टू बाई डिएक्स, यसलाई हामी लेख्न सक्छौँ डियु को पावर वन बाई टू बाई डियु इन्टू डियु बाई डिएक्स। अब एन ए एन माइनस वन इन्टू डियु बाई डिएक्स, यसलाई हामी के लेख्न सक्छौँ वन बाई टू युको पावर माइनस वन बाई टू डियु बाई डिएक्स, यसलाई हामी वन बाई टू युको पावर वन बाई टू डियु बाई डिएक्स। अब यसलाई हामी के लेख्न सक्छौँ वन बाई टू युको पावर वन बाई टू भनेको यु कति छ, एट माइनस फाइभ एक्स को पावर वन बाई टू इन्टू डियु बाई डिएक्स हाम्रो कति छ माइनस फाइभ। सिमिलरली यसलाई मल्टिप्लाई माइनस फाइभलाई गऱ्यौँ भने के हुन्छ, माइनस फाइभ बाई टू रुट एट माइनस फाइभ एक्स विल बी आवर फाइनल एन्सर। फाइभ नम्बरको हेरिहाल मजाले तिमीहरू, फाइभको फिफ्थ नम्बर माइनस फाइभ बाई टू एट माइनस यति ओके। यसरी हामीले कतिवटा छ अझै दुई तिनवटा गरौँ यो पार्टमा है, अनि यही नम्बरलाई अर्को पार्टमा पनि हामी गर्छौँ। सो क्वेसनहरू बेसिक बेसिक छ, यहाँ पनि केही गरेको छैन, स्टेपहरू याद गर, स्टेपहरू याद भन्छु, हेरिहाल छैन भने फेरि ब्याक गरेर अनि फेरिदेखि हेर्दै जाने हो। फाइभ नम्बर भइसकेको छ भने हामी
इसके सिक्स नंबर तीर जाऊँ हाई सिक्स में के टू एक्स स्क्वायर माइनस थ्री एक्स प्लस वन को पावर थ्री बाय फोर लेट यू इक्वल टू टू एक्स स्क्वायर माइनस थ्री एक्स प्लस वन फोर एक्स माइनस थ्री एकदम सिंपल छ। अब हामी के गर्छौं भने यसको ठाउँमा यू गर्न सकिन्छ डियु थ्री बाई फोर बाई डिएक्स इन्टू या फिर यहाँ के लेख्छौँ डियु बाई डिएक्स एन एक्स एन माइनस वन इन्टू डियु बाई डिएक्स हाम्रो कति छ फोर एक्स माइनस थ्री केही गरेको छैन मल्टिप्लाईमा छ त्यसले मल्टिप्लाई फर्ममा लेख्ने। अब यसलाई के लेख्न सक्छौँ हामी थ्री फोर एक्स माइनस थ्री बाई फोर बाई यूको पावर वन बाई फोर माइनस वन बाई फोर थियो त्यो तल गयो भने वन बाई फोर थ्री फोर एक्स माइनस थ्री बाई फोर यू वन बाई फोर यू कति छ टू एक्स स्क्वायर माइनस थ्री बाई वन वन बाई फोर एन्सर है यति छ। हामीले फाइव को सिक्स नम्बर पनि कम्प्लिट गरिसकेका छौँ। ठ्याक्कै ठ्याक्कै आइरहेको पनि छ भिडियो पनि हल्का ब्राइटनेस घटाइदिउँ होइन ठिक छ पुरै फोकस गरेर हेर क्वेसनहरू सिक्स नम्बर पनि भइसकेको छ त्यही हो बेसिक प्रोसेस सबैको सेम। अब हामी सेभेन नम्बरतिर जाउँ सी को पावर वन बाई टू यसलाई लेख्न सकिन्छ र यसलाई हामी सी को पावर माइनस वन बाई टू बस यहाँसम्म यदि क्लियर छ भने लेट बिएक्स प्लस सी अनि त्यसपछि यो भनेको त वाई नै हो हाम्रो वाई इक्वल टू यू को पावर माइनस वन बाई टू अनि यहाँ डियु बाई डिएक्स हुन्छ टू एक्स प्लस बी। अब डिवाई बाई डिएक्स कति हुन्छ डियुको पावर माइनस वन बाई टू बाई डियु इन्टू डियु बाई डिएक्स त्यही बेसिक स्टेपहरू एन ए एन माइनस वन एन एक्स यु भनेको एक्स एन माइनस वन इन्टू डियु बाई डिएक्स माइनस वन बाई टू यू माइनस थ्री बाई टू इंटू डियु बाई डिएक्स टू एक्स प्लस बी हो। अब इसलिए हम लेख सकते माइनस वन बाई टू यू बने कति यू थ्री बाई टू टू एक्स प्लस बी माथि नहीं माइनस टू एक्स प्लस बी बाई टू यू को पावर थ्री बाई टू यू बने कति छ एक्स स्क्वायर प्लस बीएक्स प्लस सी। अब पूरै फ्याटफ्याटहरू गर्दै यो फिजिक्स होइन यसमा क्वेसन गरेर बुझिन्छ जति क्वेसन हामी गर्दै जान्छौँ त्यति क्वेसनहरू बुझिँदै जाने हो म्याथको यही खासियत भनौँ या जसो म्याथमा कोही जान्ने र कोही कमजोर हुँदैन धेरै स्टुडेन्टलाई के फिल हुन्छ भने म म्याथमा जान्ने रहेछु या फेरि कसैलाई जान्ने त कसैलाई फिल हुँदैन होइन प्राय जसोले के हुन्छ भने म म्याथमा कमजोर रहेछु भन्ने फिल हुन्छ भने त्यो भ्रम जस्तो हो किनभने म्याथमा कोही जान्ने पनि हुँदैन कोही कमजोर पनि हुँदैन जसले क्वेसन प्र्याक्टिस गरो
अब फेरि भने राइट ह्यान्ड लेफ्ट ह्यान्ड यो राइट साइड र लेफ्ट साइडको ब्रेन युज हुने कुराहरू हुन्छ म्याथमा. सो कसैले एकैपल्टमा बुझ्छ, कसैले बेरमा बुझ्छ, तर जसले पछि पछि गरेर बुझ्छ नि त्यसले लेफ्ट ह्यान्ड युज गरेको लेफ्ट ब्रेन. लेफ्ट ब्रेन जहिले पनि जस्तै लेफ्टी मान्छेहरू अलिक ट्यालेन्टेड हुने गर्छ हाम्रोतिर, मतलब यदि अध्ययन राम्रोसँग गरिने हो भने लेफ्टी मान्छेहरू हल्का ट्यालेन्टेड क्रिएटिभ हुन्छ. सो त्यो कुराहरू छ यहाँ. सो बुझेको छ भने राम्रो हो, उसले दुई चारपल्ट अझै रिकल गरेर उसले राइट ह्यान्ड राइट ब्रेनभन्दा लेफ्ट ह्यान्ड ब्रेनमा स्टोर गर्दा हुन्छ. मतलब स्टोर गर्न के गर्नुपर्छ, बार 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 बुझेकै कुरालाई तिन चारपल्ट रिपिट गरेर राख्नुपर्छ. अब हामीले सेभेन नम्बर गरिसकेका छौँ भने अब यसपछि एट नम्बरतिर जाउँ. सेभेन नम्बरको क्वेसनसम्म यदि डाउट भएको छ भने यो थ्री बाई टू छ, यसलाई माथि पनि हामी लेख्न सक्छौँ माइनस थ्री बाई टू गरेर, केही प्रब्लम छैन. बुकमा के दिएको छ भने नि माइनस टू एएक्स प्लस बी माइनस थ्री बाई टू बाई टू भनेर दिएको छ. यो एन्सर पनि यहाँ चाहिँ फेरि टेन्सन लिनु पर्दैन, यो लेख्दा पनि हुन्छ, यो लेख्दा पनि हुन्छ, मार्क्स चाहिँ कट्ने होइन है. अब सेभेन किनभने बुकको एन्सर अनुसार पनि धेरैजनाले के हुन्छ भने आफ्नो एन्सर गल्ती छ जस्तो फिल हुन्छ, त्यो चाहिँ फिल गर्नु पर्दैन. अब एट नम्बर, एट र नाइन नम्बर यो पार्टमा गरौँ, पाँचवटा अर्को पार्टमा गरौँ ला है. ओके यति छ. अब हामीलाई के थाहा छ भने रुट एबी छ भने बीको पावर वन बाई ए हुन्छ, जस्तै रुट अन्डर ए भनेको एक पावर वन बाई टू हो. अब क्युब रुट सी छ भने सीको पावर वन बाई थ्री, रुट डी छ भने डीको यो वन बाई फोर, यसरी हामीले रुटलाई गर्न सक्छौँ. अब यहाँ हामी के गर्न सक्छौँ भने वन बाई थ्री, यसलाई थ्री एक्स स्क्वायर माइनस फोर एक्स माइनस वन बाई थ्री. अब लेट यु इक्वल टू थ्री एक्स स्क्वायर माइनस फोर एक्स माइनस वन. अब डियु बाई फुरो फेरि यु इक्वल टू यो माइनस वन बाई थ्री चाहिँ लेट गर्ने होइन, बुझ्यौ. जस्तै डी इक्वल टू जति हाम्रो पावरभित्र दिएको छ कोफिसियन्ट भनौँ पावरको, त्यो कोफिसियन्ट हामीले लेट गर्नुपर्छ. अब डियु बाई डिएक्स कति हुन्छ, सिक्स एक्स माइनस फोर यति. अनि अब यसलाई जस्तै अहिलेसम्म यो एट नम्बर क्वेसन हो, सेभेन नम्बरसम्म जसरी गरेको छ सेम टाइपले यसलाई अब यहीँ छोड्ने. अब हामी के गर्न सक्छौँ भने यो फर्ममा वाई, यो वाई हो भने वाई इक्वल टू यूको पावर माइनस वन बाई थ्री. अब डिवाई बाई डिएक्स भनेको यु माइनस वन बाई थ्री बाई डियु इन्टु डियु बाई डिएक्स. जतिसुकै अल्टर गेजाङ गुजुङ यस्तो देखिए पनि क्वेसन बहुत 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 सिम्पलहरू छ. सो क्वेसनहरूलाई राम्रोसँग गर्नुपर्छ. अब हामी यसलाई कसरी लेख्न सकिन्छ भने माइनस वान छ भनेको मतलब थ्री वान फोर माइनस फोर बाई थ्री इन्टु डियु बाई डिएक्स. डियु बाई डिएक्स भनेको कति हाम्रो सिक्स एक्स माइनस फोर, यहाँ डाइरेक्ट सिक्स एक्स माइनस फोर पनि लेख्न सक्छौँ, माइनस सिक्स एक्स माइनस फोर बाई थ्री इन्टु युको पावर माइनस फोर बाई थ्री छ भने यु थ्री एक्स स्क्वायर माइनस फोर एक्स माइनस वान. ठिक छ, यसरी माइनस फोर बाई थ्री यो वेमा हामी डिवाई बाई डिएक्स फाइन्ड गर्न सक्छौँ. सिम्पली सिम्पल टाइपकै क्वेसनहरू हो सबै. एट पछि हामी नाइन नम्बरको गर्दैछौँ र जति नाइन नम्बरहरू बहुत इजी छ, नगर्नुपर्ने हो त्यही पनि
सब क्वेश्चन गर्नु मा पनि केही कारणहरु हुन्छ तिमीहरुले राम्रोसँग बुझिहाला भनेर यसले हामी an माइनस xn को पावर माइनस वन बाई टू लेख्न सकिन्छ यसलाई यदि यस्तो हो भने अब लेट u इक्वल टू an माइनस xn du बाई dx भनेको यो जीरो भयो माइनस nx n माइनस वन ध्यान दिएर n अलरेडी नंबर को ठाउँमा एन दिएको छ भने एन एक्स एन माइनस वन सीम्पल फिर धेरै पनि सोच्न थाल्यो भने बिग्रिन्छ एक्जाममा पनि अनि यहाँ पनि अब वाई इक्वल टू डीवाई बाई डीएक्स इक्वल टू के हुन्छ एएन माइनस डाइरेक्ट छोड अब एउटा पनि स्टेप स्किप गर्यो भने लेख्न सकिन्छ नि y इक्वल टू यू माइनस वन बाई टू यो भनेको यू हो हाम्रो ठीक छ अब dy बाई dx इज इक्वल टू डी माइनस वन बाई टू बाई डीयू इंटू डीयू बाई डीएक्स अब सिमिलरली यसलाई के गर्न सकिन्छ यू माइनस वन बाई टू भनेको माइनस वन बाई टू यू एन एक्स एन माइनस वन इंटू डीयू बाई डीएक्स सिमिलर ए बेसिक कुराहरू छ अब माइनस वन बाई टू माइनस थ्री बाई टू इंटू डीयू बाई डीएक्स के हुन्छ भयो यू को पावर डीयू बाई डीएक्स भनेको माइनस एन एक्स माइनस वन स्टेप न स्किप करूँ थ्री बाई टू इंटू माइनस एन एक्स एन माइनस वन क्योंकि यहाँ माइनस थियो यसरी डीयू बाई डीएक्स यो जीरो हुन्छ माइनस एक्स एन को एन एक्स माइनस वन एन एक्स त रहन्छ माइनस रहन्छ नि यो आखिर मल्टिप्लिकेसनमा छ क्या तिनटै एकअर्कासँग माइनस माइनस प्लस हुन्छ एन एक्स एन माइनस वन बाई टू इंटू यू माइनस थ्री बाई टू यू भनेको कति छ हाम्रो एएन माइनस एक्सएन दिस इज आवर एन्सर डिवाई बाई डिएक्स डीवाई बाई डीएक्स को एंसर हम ये नहीं रखे इन दिस वे वी कैन सल्व दिस दिज क्वेश्चंस अब कति नंबर थियो नाइन नंबर माइनस थ्री बाई टू सिमिलरली एट र नाइन नंबर सको हम अहिलेसम्म पार्ट सिक्स सकेको छ अब पार्ट सेभेनदेखि अलिकति क्वेसनको लेभल पनि बढ्दै जान्छ र हामी तिमीहरू आत्ति नै होइन जतिजनाले कमेन्टहरू गर्दैछ राम्रोसँग कमेन्ट सबमिट गरिरहेको होइन तिमीहरूले गर्दा नै मलाई फेरि निन्द्रा पनि लाग्दैन अब बनाएन भने फेरि के कमेन्ट गर्ने हो कतिले त गाली पनि गर्न थाल्छ टेन्सन नलियो हाम्रो अफलाइन क्लासहरू पनि भइरहेको छ यताउता धेरै कुराहरू सो त्यसमा पनि बिजी भइन्छ अनि टाइम भएको बेला त अभियसली हामी बनाउँछौँ नै भिडियो म त कोसिस गर्छु जति म्याक्सिमम् हुन्छ भिडियो बनाउने थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो किप ओके अरू त तिमीहरू आफै समझदार छौ ओके